हेलो साथी भाइ बहिनीहरूलाई नमस्कार। आजको यस भिडियोमा हामी आज क्वेसन एन्सरको सल्युसन गर्नेछौँ। त्यो सबै क्वेसन एन्सर इच एन्ड एभ्री क्वेसनको 2 मार्क रहनेछ, किनकि हामी 1 मार्कको क्वेसन 32 वटा क्वेसन पब्लिस गरिदिएको छौँ नेक्स्ट भिडियोमा। यस भिडियोमा हामी मात्र ग्रुप बी को इच एन्ड एभ्री क्वेसन कन्टेन्ट 2 मार्क, सबै जति क्वेसनहरू यसमा हुन्छ त्यो सबै क्वेसनहरू 2 मार्क हुन्छ, किनकि यो क्वेसन नम्बर 33 हो। किनकि 32 वटा हामी पब्लिस गरिदिएको छौँ। तपाईहरु हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्कमा दिइदिन्छु, त्यहाँबाट तपाईहरु हेर्न सक्नुहुन्छ। एकदम हाइली रिपिटेड क्वेसनहरू त्यसमा सोधिएको क्वेसनहरू एकदम त्यसमा मात्र स्लाइड गरिएको छ। यसमा एक्सप्लेन गर्नुको कारण एउटा अन्टिल भन्नुभयो कि एक्सप्लेन गर्दा अलि राम्रो हुन्थ्यो, किनकि त्यसमा स्लाइड गरेर मात्र सङ लगाएको छु त्यो भिडियोमा। त्यसकारण यसमा म एक्सप्लेन गर्दै जाँदैछु। कहीँ मिस्टेक भयो भने अलि म्यानेज गर्नु होला। अनि त्यसपछि हाम्रो यो क्वेसन रहेको छ, टाइड राइज अन द सी व्हाई। टाइड किन सीमा हाम्रो राइज हुन्छ, मतलब जुन फ्लड बारीहरू आउने गर्छ त्यो सीमा किन आउँछ। द टाइड राइज सी ड्यू टु द ग्राभिटेशनल फोर्स अफ द सन एन्ड मुन अफ द सी अफ द अर्थ। टाइड राइज अन द सी ड्यू टु द ग्राभिटेशनल फोर्सको कारण त सन र मुनको बिचमा जुन कुनै पनि हाम्रो फोर्स छ भने त्यो दुईटा अब्जेक्टको बिचमा राख्छ, तर सन र मुनको बिचमा जुन ग्राभिटेशनल फोर्स लाग्यो त्यो फोर्सको कारण हाम्रो सीमा टाइड आउने गर्छ हाम्रो यो अर्थमा। In the liquid effect of gravitation is more than in solid. Liquid मा किन ग्रेभिटेशनल फोर्स बढी हुन्छ सोलिड भन्दा लिक्विड मा बढी किन हुन्छ ग्रेभिटेशनल फोर्स, मतलब ग्रेभिटेशनल फोर्स को इफेक्ट बढी देखा पर्छ, किनकि इन लिक्विड द इंटरमोलिकुलर फोर्स जुन लिक्विड को मोलिकुलर फोर्स अट्र्याक्सन मोलिकुलर फोर्स अफ अट्र्याक्सन हुन्छ जुन कमजोर हुन्छ, किनकि सोलिड को एकदम धेरै बलियो भएको कारणले त्यो त्यसमा बडी इफेक्ट गर्न सक्ने, तर लिक्विड को त एकदम कम, किनकि जस्तो शेपमा हाल्यो भने त्यस्तै हुन्छ, किनकि इंटरमोलिकुलर फोर्स त्यसको स्ट्रङ छैन। त्यसकारणले देयरफोर द इफेक्ट अफ ग्रेभिटेशन इज लिक्विड इज मोर देन इन सोलिड। होइन, मिस्टेक भयो। द इफेक्ट अफ ग्रेभिटेशन लिक्विड इज मोर देन इन सोलिड। सोलिड भन्दा बढी ग्रेभिटेशनल फोर्स लिक्विडमा इफेक्ट पार्छ। अनि क्वेसन नम्बर 34 ले भन्छ कि काठमाडौँ लाइज एट हाई एल्टिट्युड। हाई एल्टिट्युडमा काठमाडौँ छ देन विराटनगर फ्रम सी लेभल। काठमाडौँ लाइज एट हाई एल्टिट्युड देन विराटनगर फ्रम सी लेभल। सी लेभल भन्दा काठमाडौँ हाई एल्टिट्युडमा छ। वेयर डज एन अब्जेक्ट हेज मोर वेट बिट्विन टु प्लेस। मोर वेट बिट्विन टु प्लेस मतलब सबभन्दा बढी वस्तुको वेट कुन ठाउँमा हुन्छ, काठमाडौँमा कि विराटनगरमा। त्यो क्वेसन हाम्रो 2075 मा सोधिएको क्वेसन हो। सिन्स काठमाडौँ लाइज एट हायर एल्टिट्युड, काठमाडौँ लाइज एट हायर एल्टिट्युड देन विराटनगर फ्रम सी लेभल। काठमाडौँ हायर एल्टिट्युडमा लाइज गर्छ सी लेभलदेखि, सी लेभलको रेन्जमा काठमाडौँ हायर एल्टिट्युडमा छ विराटनगर भन्दा। द भ्यालु अफ acceleration due to G is silently more in Viratnagar than Kathmandu. G is inversely proportional to radius. यदि रेडियस बढ्यो भने G घट्छ, G बढ्यो भने रेडियस एउटा बढ्छ भने एउटा घट्छ, इन्भर्सली प्रोपोर्सनलको मतलब। Therefore object has silently more weight in Viratnagar than in Kathmandu. किनकि W is equal to G सँग डाइरेक्टली प्रोपोर्सनल, किनकि G बढ्यो भने वेट पनि बढ्छ, किनकि डाइरेक्टली प्रोपोर्सनलको मतलब यही हुन्छ कि यदि कुनै पनि त्यसमा को क्वान्टिटी बढ्यो भने त्यसको अपोजिट मतलब जे इक्वल टु त्यो छ त्यो पनि बढ्ने गर्छ, किनकि डब्ल्यू इक्वल टु एमजी हुन्छ भने जी बढ्यो भने त डब्ल्यू पनि बढ्छ। डाइरेक्टली प्रोपोर्सनल इन्भर्सली प्रोपोर्सनल भनेको मतलब कि यदि तलको घट्छ भने जी बढ्छ, जी बढ्यो भने रेडियस घट्छ। त्यसमा रेडियसको कमाल छ, किनकि अब हाई एल्टिट्युडमा छ भने त रेडियस त बढेको छ, रेडियस बढ्यो भने जी घट्यो त यसमा त्यही डिफरेन्स हुन सक्छ। The value of universal gravitational constant is 6.67. Question number 35 लेके भन्छ, the value of universal gravitational constant is 6.67 into 10 को पावर -11 न्यूटन मिटर पर केजी। What does it means? यसको मतलब के हुन्छ? The value of universal gravitational constant यतिको मतलब के हुन्छ? The value of universal gravitational constant 6.67 into 10 को पावर -11 न्यूटन मिटर किलो। It means that the force act on between, यदि यसको मतलब के हुन्छ कि यदि कुनै वस्तुको वेट 1 केजी र त्यो वस्तु बिचको दूरी 1 मिटर छ भने त्यो बडीमा यति युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट त्यसमा फोर्स अफ एट्र्याक्सन लागिरहेको हुन्छ। द म्यान ट्राभल फ्रम हिली रिजन टु ट्राई रिजन। किनकि हेर्नुस् अब रेडियस बढेको छ, माथि तर्फबाट हिली रिजनबाट तल आइदैछ, मतलब रेडियस डिक्रिज, रेडियस घट्दैछ हाम्रो अर्थको, किनकि हिली रिजन थियो सी लेभल भन्दा अलि बढी, अनि त्यहाँबाट ट्राई रिजन आउँदैछ। व्हाट ह्यापन टु हिज वेट, एक्सप्लेन विथ रिजन। यो एससी को क्वेसन 2075 मा सोधिएको क्वेसन। व्हेन म्यान ट्राभल फ्रम हिली रिजन टु ट्राई रिजन हिज वेट इन्क्रिज ग्रेजुअली, किनकि जी हाम्रो छ, त जी त
because the value of acceleration due to gravity increase gradually while traveling from free region to third region किनकि g is inversely proportional. As a result, the weight of a person is increased gradually. So W is equal to mg हुन्छ. W is equal to mg हुन्छ. त g त हाम्रो बढिरहेछ, त g बढ्छ भने यो वेट पनि हाम्रो बढ्छ. त्यसकारण how much is the weight of a body less on the moon surface than on the earth surface? Why? The weight of a body on the surface of a moon 1/6 गुनाले surface of earth भन्दा यसको moon को कम छ, because the value of acceleration due to gravity on the surface of moon 1/6 than the surface of the earth. What is the Newton gravitational called universal law? The Newton law of gravitation hold true or applicable for all the objects present in the universe, whether the object be terrestrial or celestial. The gravitational force exists everywhere in this universe. Therefore, the Newton law of gravitation is called universal law. किनकि यो universal law like gravitation, Newton law of gravitation is called universal law. किनकि यो जुन पनि ठाउँमा acceptable छ, त्यसकारणले यसले Newton law of gravitation लाई universal law भनिएको छ. Why is the value of g more in try than in mountain? Why the value of g is more in try than in mountain? The value of g is more in try than mountain. Mountain भन्दा g मा g को value किन बढी छ? The acceleration due to gravity is inversely proportional to the square of distance between their center. Square of distance between their center. किनकि एउटा त स्क्वायर गरिदिनु भयो भने त्यो अझै कम हुन्छ. कुनै पनि नम्बरले यदि स्क्वायर गर्नुभयो भने 0.5 ले तपाईँ स्क्वायर गर्नुहुन्छ भने त्यो अझै कम हुन जान्छ. त्यसकारण त्यो इन्भर्सली प्रोपोर्सनल भएको कारणले the radius of earth is silently more in the tri region than in mountain region. Therefore, the value of g is more in tri region than in mountain region. Write any two difference between acceleration due to gravity and acceleration due to gravity and acceleration due to gravity. सानो जिरो ठुलो यो क्वेशन एकदम हाइली रिपिटेड छ. यो क्वेशन जसरी भए पनि नि आउँछ नै आउँछ. यो 100% यसको ग्यारेन्टी छ कि यो क्वेशन आउँछ नै. Acceleration due to gravity, it is a acceleration produced in free fall body due to the effect of gravity. The universal gravitational constant, it is the force of attraction between any two bodies of 1 kg mass kept at 1 meter from their center. It is a variable quantity. Acceleration due to gravity यो भ्यारी गर्छ, प्लेस टु प्लेस भ्यारी गर्छ जी, किनकि इक्वेटोरियलमा परारिजनमा त्यो भ्यारी गरिरहन्छ. तर यो जी लाई त्यहाँ भनिएको छ न्यूटन लॉ अफ ग्रेविटेशन इज कल्ड युनिभर्सल हो. त्यसकारणले यो कन्स्ट्यान्ट हुन्छ, यसलाई कुनै फरक पर्दैन. त्यसपछि हाम्रो 40 नम्बर क्वेशन छ 41. Find out the change in gravitational force between the two objects when distance between them is double. Find out the change in gravitational force. यदि डिस्टेन्स हामी डबल गर्यो भने त्यसको चेन्ज कतिले चेन्ज हुन्छ? डिस्टेन्स डबल गर्यो भने यदि डिस्टेन्स 1 छ अनि त्यो फर्मुला के छ? f इक्वल टु g m1 इन्टु m2 बाई d स्क्वायर छ. d स्क्वायर चाहिँ यदि त्यहाँ 1 भएको भए 1 स्क्वायरको माने हुन्थ्यो, तर डबल गरेको छ यानी 2. त 2 को स्क्वायर कति हुन्छ? 4. त 4 भएको भए 1/4 भनेको मतलब 4 गुणाले यो के हुन्छ? अकॉर्डिङ टु द न्यूटन लॉ अफ ग्रेविटेशन f where the distance between two objects is double, then the g when the distance between two objects is double, the gravitational force between them become 1/4. ग्रेविटेशनल फोर्स 1/4 हुन जान्छ, किनकि यो 1/1 जुन 4 आइरहेछ, जुन 4 लाई यता अनि d स्क्वायर यता राख्यो भने 1/4 ले चेन्ज हुन्छ हाम्रो ग्रेविटेशनल फिल्ड, ग्रेविटेशनल फोर्स. What happened the balloon filled with air when it goes very high altitude from surface of the earth? यदि ब्यालुन फिल्ड भयो भने एयरसँग अनि त्यो हाई एल्टिट्युडमा गयो सर्फेस अफ अर्थ भन्दा अलि माथि गयो भने त्यो ब्यालुनमा के हुन्छ? द ब्यालुन फिल्ड विथ एयर गेट ब्रस्ट व्हेन इट रिच द भेरी हाई एल्टिट्युड फ्रम द अर्थ सर्फेस ड्यू टु द डिक्रिज इन एटमोस्फियर. किनकि एटमोस्फियरको हाम्रो जुन यो अर्थको सर्फेसको 760 mm अफ एनजी एटमोस्फियरिक प्रेसर छ, त्यो प्रेसरमा यदि हामी कुनै ब्यालुनमा फिलअप गरेको छौँ एयर, त यदि यताबाट त्यति प्रेसर लागिरहेछ अनि ब्यालुनको भित्रको एयरले पनि त्यति प्रेसर मेन्टेन गरेको छ अनि त्यस कारणले ब्यालुन फुटेको छैन. यदि त्यही हाई एल्टिट्युडमा गयो भने त्यति एटमोस्फियरिक प्रेसर नपरेको कारण ब्यालुनको प्रेसर बढी हुन्छ अनि त्यसपछि ब्यालुनको प्रेसर बढी भयो, बाहिरबाट पनि प्रेसर भएन भने भित्रबाट त्यो ब्रस्ट गर्न सक्छ. त्यसकारण द ब्यालुन फिल्ड विथ एयर गेट ब्रस्ट व्हेन इट रिच भेरी हाई एल्टिट्युड फ्रम द अर्थ सर्फेस ड्यू टु द डिक्रिज इन एटमोस्फियरिक प्रेसर एट भेरी हाई एल्टिट्युड. एट द एटमोस्फियरिक प्रेसर इज भेरी लो एज द कम्पेयर टु एयर प्रेसर इनसाइड द ब्यालुन एज द रिजल्ट अफ अ ब्यालुन गेट ब्रस्ट. त्यही हो. Clarify the statement. Acceleration due to gravity of the earth is 9.8. The acceleration due to gravity of the earth is 9.8 means that when the object falls towards the surface of the earth under the action of gravity, the velocity of falling object increase the constant rate 9.8 meter per second for every second falling. यदि कुनै वस्तु माथिबाट तल जमिनतिर डाउनवर्ड डाइरेक्सनमा खसिरहेको छ भने त्यसको इच एन्ड एभ्री सेकेन्ड त्यसको फालेको 5 सेकेन्ड भयो भने त्यो 9.8 into 5 टाइम्स त्यो इन्क्रिज हुँदै जान्छ हाम्रो. किनकि 1 सेकेन्डमा 9.8 छ भने
2 सेकेन्डमा कति हुन्छ 9 दुना 18 8 दुना 16 18 1 19.6 हुन्छ किनकि 90.6 त्यसको हुन जान्छ त्यो एक्सेलरेसन ड्यू टु ग्राभिटी इच एन्ड एभ्री सेकेन्ड त्यो चेन्ज भइरहेको हुन्छ द एक्सेलरेसन ड्यू टु ग्राभिटी अन द अर्थ सर्फेस अफ द जुपिटर इज 25 मिटर पर सेकेन्ड व्हाट डज इट मिन्स एक्सेलरेसन ड्यू टु ग्राभिटी जुपिटरमा 25 मिटर पर सेकेन्ड छ यसमा 9 मिटर पर सेकेन्ड छ त्यसमा 25 मिटर पर सेकेन्ड छ भनेको मतलब के 25 मिटर पर सेकेन्डले चेन्ज भइरहेको हुन्छ द एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ द सर्फेस अफ द जुपिटर इज 25 meter per second means that when the object falls towards the surface of Jupiter under the action of gravity, the velocity of a falling body increases at the rate 25 meter per second in every second time in its fall. यो क्वेसन हाम्रो 2073 मा आएको क्वेसन हो यो क्वेसन हाम्रो जुन भाइहरु एसएलसी दिएर फेल भएर एकचोटि अझै दिन पाउँछ त्यो बेला सोधिएको क्वेसन हो आईएसएलसी मा पनि यो क्वेसन सोध्छ किनकि 25 मिटर पर सेकेन्ड भनेको के हो जति टाइम लाग्छ त्यसमा खस्नको लागि कुनै बडीलाई त्यसको सर्फेसमा त्यति सेकेन्ड लाग्छ त्यति सेकेन्डले मल्टिप्लाई 25 मिटर पर सेकेन्डले इन्क्रिज हुँदै जान्छ त्यसको स्पिड what happen g on going vertically upward and downward from the surface of vertically upward and downward from the surface of the earth the g decrease on going vertically upward g decrease on going vertically upward surface of the earth on going inside the surface of the earth g is maximum on the surface of earth especially at the pole 9.33 meter per second the value of g is 0 at the center of the earth write down the difference between acceleration due to gravity and gravity यो क्वेसन एकदम हाइली डिफरेन्स बिट्विन त्यसमा जति छ त्यो सबै डिफरेन्स बिट्विन एकदम हाइली रिपिटेड क्वेसन हो किनकि डिफरेन्स बिट्विन स्योर एन्ड सर्ट एन्ड छ कि 2 मार्कको क्वेसनमा आउनै नै पर्छ किनकि यो च्याप्टरबाट डिफरेन्स बिट्विन धेरै महत्त्वपूर्ण छ किनकि यो च्याप्टरको सेट 2 मा ओसी को सेट 2 2074 एसी 2073 मा पनि सोधिएको क्वेसन एक्सेलरेसन ड्यू टु ग्राभिटी इट इज एक्सेलरेसन प्रोड्युस्ड अन अ फ्री फलिङ बडी ड्यू टु द इन्फ्लुएन्स अफ ग्राभिटी ग्राभिटीमा के छ इट इज पुलिङ फोर्स अन प्लानेट दैट अट्र्याक्ट object toward the center of a planet gravity भनेको कुनै बडीले अट्र्याक्ट गर्छ दुईटा प्लानेटको बीचमा या दुईटा बडीको बीचमा एक्सेलरेसन ड्यू टु बडी के छ कि कुनै बडी माथिबाट खसिरहेको छ हाम्रो पृथ्वी तर्फतिर त्यो एक्सेलरेसन ड्यू टु ग्राभिटी इट इज इफेक्ट अफ ग्राभिटी इट इज कज अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी भनेको यो कज हो एक्सेलरेसन ड्यू टु ग्राभिटीको अनि त्यसपछि हाम्रो क्वेसन छ where does the weight of a body become minimum on the surface of the earth minimum भनेको मतलब के कम मैक्सिमम होइन मिनिमम मतलब कम त मिनिमम मतलब कम भनेको के यदि जी को भ्यालु 0 भयो भने m सँग मल्टिप्लाई गरेर त्यसलाई पनि 0 गरिदिन्छ किन यसको मतलब मास्टर हाम्रो 0 हुन सक्दैन किनकि जी लाई नै जे हुनु छ चेन्ज हुन्छ बढ्छ या घट्छ त मिनिमम भनेको कम हुनु त जी कम कुन रिजनमा हुन्छ किनकि हामीसँग दुईटा रिजन छ दुईटा रिजन अनि एउटा तराईको लेभल अनि माउन्टेनको लेभल दुईटा लेभल छ त त्यसमा रेडियस को कुरा पनि आउँछ त्यहाँबाट द रेडियस त इन्भर्सली प्रोपोर्शनल छ त्यसकारण द वेट अफ अ बडी बिकम मिनिमम अन द टप अफ अ माउन्टेन बिकज द भ्यालु अफ जी इज मिनिमम अन द टप अफ अ माउन्टेन किनकि टप अफ माउन्टेनमा भ्यालु जी को मिनिमम हुन्छ त्यसकारण वेट पनि त त्यहाँ मिनिमम हुन्छ नि किनकि यदि जी को भ्यालु हाम्रो 1 छ त मास त हाम्रो कन्स्ट्यान्ट रहन्छ अनि जी को भ्यालु 1 छ भने मास इन्टु 1 त 1 भयो अनि जी को भ्यालु जसरी बढ्यो त्यसरी नि त जी को भ्यालु जहाँ मिनिमम हुन्छ त्यही त्यसको वेट मिनिमम हुन्छ त्यसकारण mountain of earth mountain what happened when the weight of an object when it take from the earth of the moon what happened to the weight of an object when it is taken from the earth of the moon and why the weight of an object becomes 6 times on the earth because the value of a g on the moon is a 6 times less than on the earth difference between mass and weight mass object is a quantity meter than contain an object it is a scalar quantity mass हाम्रो scalar quantity हो weight हाम्रो vector quantity हो it is a weight of यो weight vector quantity भएको कारण यसले डाइरेक्सन पनि यताउतिबाट चेन्ज हुन सक्छ तर यो स्केलर क्वान्टिटी चेन्ज हुने मास किनकि जहाँ गए पनि यो कन्स्ट्यान्ट रहन्छ द वेट अफ एन ऑब्जेक्ट अफ फोर्स इन व्हिच द ऑब्जेक्ट इज अट्याक्ड टु एट द सेन्टर अफ द अर्थ ग्रेभिटी why does the g vary from place to place on the surface of the earth किन यो g को भ्यालु place to place vary गर्छ the value of g is inversely proportional to the square of the radius of the earth is not perfectly spherical because किनकि यो अर्थ हाम्रो स्फेरिकल छैन किनकि यसमा परफेक्टली छैन किनकि अलिक बीचबाट ठेम्चिएको छ it is flat at pole and bulge equator similarly there are a plain hilly valley and mountain of very height of a surface due to the earth due to this distance between the center and very place the earth vary and therefore the value of g vary from place to place mention of any two difference between gravitational the force which will pull an object toward the center of a earth or planet is called gravity the force with which two objects attract each other is called gravitation
The gravity depends on the mass and radius of a planet. Gravity and gravitation depend on the mass of a two object and distance between their center. Gravity त्यसमा इफेक्ट गर्छ दुईटा अब्जेक्ट र दुईटा अब्जेक्टको दूरी मात्र. ग्राभिटीले डिपेन्ड गर्छ मास अनि रेडियसको बीचमा. And what is the value of G is more than in polar and equator? Why? The radius of Earth is less at the pole than the equator, so the value of G is more at a pole than the equator. G is inversely proportional to radius. The weight of an object is more at polar region than that it is equatorial region of the Earth. Justify this. The value of G is more at polar 9.83 meter per second square due to the less radius and less equator 9.8 meter per second square due to the more radius. Therefore, the weight of an object is more at a polar region and that in equatorial region of the Earth. Where thus the weight of an body become maximum in Nepal. Weight of a body maximum in Nepal. While the weight of a body become maximum in tri-region Nepal because G is more than in tri-region in hilly region Himalaya region. W is equal to mg. G is inversely proportional to radius. A satellite does not need any energy to revolve around the Earth. Why? The satellite does not need any revolve around because the balance of centripetal and centrifugal force provided by the gravitational force. किनकि अर्थ को हाम्रो अर्बिटमा हाम्रो जुन सेटेलाइट लन्च गर्न सक्यो किनकि अर्थले पनि तल तानिरहेको हुन्छ अनि त्यो आफ्नो भेलोसिटीको कारण स्पिडले कारण त्यो बाहिर पनि गइरहेको हुन्छ. यदि कुनै वस्तुले एउटा किल्ला हालेर त्यसमा बाँधेर यदि नचाउँदा हामी फोर्स त्यसमा अप्लाई गर्छौं भने त्यो कोसिस गर्छ कि बाहिर जाऊ तर त्यो नाच्न थाल्छ त्यही रेडियसमा. अनि क्वेशन नम्बर 56. Weight of a body is found less at the top of a mountain. Weight of a body is found less at the top of a mountain than the bottom. It is why the value of G is more at the bottom of a mountain due to the less radius and less radius. किनकि इन्भर्सली प्रोपोर्शनल रेडियस गर्यो भने G त बढ्छ नै at the top of a mountain due to the more radius. Therefore, the weight of an object is less at the top mountain than the bottom of the mountain. What is the difference between fall of parachute on the Earth and Moon? Therefore, the atmosphere around the surface of Earth, which creates the external resistance on the body falling toward the Earth's surface. So the parachute does not fall freely on the Earth's surface, but there is not atmosphere around the Moon's surface, so the parachute falls free toward the surface of the Earth. A large stone 20 kg, a small stone 5 kg drop from simultaneous from the certain height. Which one is reach ground first? The both stone large and small reach simultaneously on the ground of because the same acceleration produced of both stone during their fall toward the surface of Earth. What is the difference between weightlessness in space and weightlessness on the surface of Earth? In space, the object becomes weightlessness due to the gravity. W is equal to mg. About the surface of the Earth, object becomes weightlessness when object falls freely. Since the reaction force becomes zero during the falls, the object becomes weightlessness. The object become weightlessness from the Earth surface. Search number question 60 number. In which condition the feather and queen drop from the same height fall at the same speed and why? A feather and queen drop from the same height fall at a same speed during the free fall. Since there is no external resistance during its free fall, as a result feather and queen fall in the same speed. यदि कुनै रेजिस्टेन्स छैन भने अब्जेक्टको मासमा डिपेन्ड गर्दैन, त्यो दुवै सँगै गन्छ. एउटा हात्ती र एउटा चिम्टीले दुवैले खसाउनुहुन्छ भने त्यो यदि रेजिस्टेन्स छैन भने त्यो सेम स्पिडमा सेम टाइममा सँगै खस्छ. यदि त्यहाँ कुनै रेजिस्टेन्सको कारण भयो भने त्यो फेरि वेट अनुसार त्यो फरक पर्न सक्छ. इट इज डिफरेन्ट टु लिफ्ट अ लार्ज स्टोन अफ अ सर्फेस अफ द अर्थ बट इजी टु लिफ्ट ए स्मल वान. वाइ? इट इज डिफिकल्ट टु लिफ्ट अ लार्ज स्टोन अन द सर्फेस अफ अर्थ बट इजी टु लिफ्ट a small one. Why? The force of a gravitational is more large stone is a more mass than in a small stone. Due to this, large stone has more load than a small stone. As a result, then it is difficult to lift a large stone than to lift a small stone. Its fall a parachute toward the Earth's surface, it do not freely fall. Justify the fall of toward the Earth is surfacely one under the influence of gravity without external resistance. It is called free fall. But there is a presence of atmosphere around the surface of Earth which creates the external resistance. Therefore, the fall parachute toward the Earth's surface is not free fall. किनकि हाम्रो अर्थमा एटमोस्फियर भएको कारण यसमा प्यारासुटको फ्री फल हुन सक्दैन. यही हाम्रो मुनमा एटमोस्फियर छैन, त्यसकारण त्यसमा फ्री फल प्यारासुटको हुन पोसिबल हुन सक्छ. Parachutes are not hurted when they jump out from the
plane from a very high. Why does not get hot when he jump from the parachute? A parachute open and expand the parachute jump to a plane. A large area of parachute more will be resistance of the air. So the acceleration of a parachute decrease due to the decreased area due to the gravity. Parachute fall down slowly. As a result, the parachute can balance their body and not hot when he jump from the plane. A feather and queen fall simultaneously on the surface of a moon. Why? The feather and queen simultaneously surface of the moon. Why? Because due to the acceleration, due to the gravity, and due to the free fall. किनकि कुनै त्यहाँ registration छैन भने त्यो free fall anyhow जसै पनि भइहाल्छ. Why cannot we fall safely with the help of parachute toward the moon? The parachute fall freely toward the surface of a moon due to the absence of atmosphere. We hurt, therefore we cannot fall safely with the help of parachute toward the moon. किनकि त्यहाँ माथिबाट खोज्दा कुनै एक्सेलरेसन छैन, रेजिस्टेन्स छैन, त्यहाँ त फ्री फल हुन्छ. त्यसकारण त्यहाँ त्यति सेफली हामी त्यहाँ ल्यान्डिङ गर्न सक्दैन प्यारासुटको हेल्पले. What are the conditions and which of an object having certain mass become weightless? The object having when a body is free fall, absence of acceleration due to gravity, different absence कुनै यदि absence of acceleration g equal to 0 हुन्छ भने कुनै केसमा यदि acceleration due to gravity छैन भने किनकि तर एट्र्याक्टै गर्दैन भने त्यो फ्री फल हुन्छ. यदि अब्जेक्टमा कुनै रेजिस्टेन्स लाग्दैन त्यो पनि फ्री फल हो. डिफरेन्स बिट्विन फ्री फल एन्ड वेटलेसनेस. फ्री फल when a body fall under the influence of gravity is called free fall. Weightlessness is the condition apparent weight where body is become zero. Weightlessness is possible in absence of gravity. A free fall is not possible in absence of gravity. Thank you. हामी यो भिडियो हेर्नको लागि